श्री राधा कृष्णाभ्यां नमः। श्री सद्गुरुचरण कमलेभ्यो नमो नमः। दृष्टान्तो नैव दृष्टस्त्रिभुवन जठरे सद्गुरोर्ज्ञानदातुः परसश्चेतत्र कलपियः शनयति यदहो श्वहृतामश्मशारम् न स्परसत्तं तथा विश्रितचरणगुणयुगे सद्गुरुः स्वीयशिष्ये स्वीयं साम्यं विधत्ते भवति निरुपमसे ते बालौकिकोऽपि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। श्री सद्गुरुचरण कमलेभ्यो नमो नमः। भक्तवत्सल भगवान को जय जय हो। अकारण करुणा वरुणालय भक्त बांसा कल्पतरुभ्यश्च तद्वैर पीताम्बरधारी श्री राधा रानी को प्रत्यक्ष वाग्मयी मूर्ति स्वरूप श्री बाल गोपाल भगवान को चरण कमलमा कोटि छ नमन वंदन गर्दै सबैका मार्ग नियन्ता पथ प्रदर्शक जसको सान्निध्यमा रहँदा बित्तिकै पूर्ण रूपेण आनन्दको अनुभव र अनुभूति हुने गर्दछ। जसको छत्र छायामा बस्दाखेरिमा माताको आँचलमा बसेको जस्तो अनुभव र अनुभूति हुने गर्दछ। जसको सान्निध्यमा रहँदा सम्पूर्ण दुःख र सुखदेखि परेर आत्मतत्त्वको चिन्तन गर्ने हामीले पूर्ण प्रादुर्भाव प्राप्त गर्न पाउँदछौँ। हामी सबैका परम वन्दनीय प्रातस्मरणीय आराध्य श्री सद्गुरुदेव भगवानको चरण कमलमा कोटिशः नमन वन्दन गर्दै सम्पूर्ण साधक साधिकाहरूको हृदयस्थ विराजित श्री राधा कृष्ण भगवानको चरण कमलमा कोटिशः नमन वन्दन गर्दै आउनुस् गुरु महिमाको विषयमा सत्सङ्ग चर्चा परिचर्चा सँगै अगाडि बढ्नेछौँ। हुन त गुरुको महिमा शब्दमा व्याख्या गर्न सम्भव नै छैन र मानवको जीवन तब सार्थक हुन्छ जब उसले सद्गुरुदेवको सान्निध्यता र सद्गुरुबाट पूर्ण रूपेण दीक्षित भएर पूर्ण रूपेण सतत ब्रह्मको साक्षात्कार गर्दै एकनिष्ठ भएर आफूलाई समर्पित भावले भगवानको सेवामा उन्मुक्त गराउँछ। वास्तवमा जीवन त्यसको सार्थक हुन्छ जसले चाहिँ पूर्ण रूपेण आफ्नो जीवात्मालाई परमात्मासँग जोडिसक्छ। हेर्नुहोस्, राम्रो नराम्रो सुख दुःख हर कसैलाई कर्मको फल हर कसैले भोग्नु पर्छ। अरू सबै चिज प्राप्त गर्न बहुत सजिलो छ साधक वृन्द, तर सद्गुरुको सान्निध्यता प्राप्त गर्न त्यति सहज छैन। सद्गुरुको सान्निध्यद्वारा नै हामीले अज्ञान रूपी अन्धकारलाई नष्ट गर्दै माया मोह काम क्रोध लोभ मोह तिक्ष मद मात्सर्यबाट माथि उठेर श्रवण कीर्तन स्मरण पाद सेवन आदि सम्पूर्ण भक्तिलाई एकीकार गर्दै पराभक्तिमा युक्त रहेर पराभक्तिद्वारा हामीले ब्रह्म तत्त्वको साक्षात्कार गर्न सक्छौँ जब गुरुको कृपा हुन्छ। वास्तवमा गुरुको महिमा अनन्त बताइयो। किन त भन्दा अध्यात्मको ज्योति जलाए मनमा जसले हामी भित्र अध्यात्मको ज्योति जलाइदिने सामर्थ्य राख्छ। अध्यात्मको ज्योति अर्थात् जुन ज्योति कहिले निप्दैन, आफूभित्र भएको त्यो प्रकाशलाई म कहूँ यो तत्त्व खोज्न सिकायौ, म भित्र भएको त्यो तत्त्वलाई खोज्न सिकाउनु भयो। हे गुरुदेव, हजुरको चरणमा कोटि कोटि नमन वन्दन गर्दछौँ भनेर नित्यप्रति गुरुप्रति समर्पित भाव राख्दै हामीले गुरुको पूजा गर्नुपर्छ, अर्चना गर्नुपर्छ, वन्दना गर्नुपर्छ। सख्य भाव राखौँ, आत्मीयताको भाव राखौँ। अनि किन गुरुलाई महान बनाइयो त?
दुःख सुखादिको मोह छोडेर आनन्दमा हरदम रम्न सिकायो। दुःख सुख मोह आदि सबैलाई छुटाएर आनन्दमा हरदम रम्न सिकाउनु भयो। त्यही भएर गुरुलाई महान भनिएको छ। यो स्थूल विश्व विराट ब्रह्म रूप जीव सूक्ष्म ईश निहार्न सिकायो। यो स्थूल विश्व विराट ब्रह्म रूप जीव सूक्ष्म ईश निहार्न सिकाउनु भयो। हामी भित्र भएको त्यो सूक्ष्माति सूक्ष्म जीवात्मालाई परमात्मासँग जोड्न सिकाउनु भयो। आत्मालाई परमात्मासँग एकीकार गर्न सिकाउनु भयो। त्यही भएर गुरुलाई महान भनिएको छ। लक्ष्य उद्देश्य के कर्म हो गर्ने, सदा सत्य धर्मको मर्म सिकायो। तिम्रो लक्ष्य के हो, तिम्रो उद्देश्य के हो, तिम्रो कर्म के हो, मैले गर्नुपर्ने परम कर्तव्य के हो, मेरो कर्म के हो। सदा सत्य धर्ममा रहेर रहन सिकाउनु भयो। सत्यको सत्यव्रत आचरण गर्न सिकाउनु भयो। सत्यव्रतम सत्य परम त्रिसत्यम, उनी परम स्वरूप पर ब्रह्म सत्यम परम धीमहि। सत्यव्रत आचरण गर्नेवाला परब्रह्म परमात्माको स्वरूपलाई चिनाउन सक्ने सामर्थ्य सत्यव्रत रहेर मात्रै हामीले प्राप्त गर्न सक्छौं। त्यो मर्म सिकाउनु भयो गुरुले हामीलाई। थिए पातके नित्य कुमार्ग चल्ने, पातके जस्तै कुमार्गमा चलिरहने, तर कृपा गरी कृष्ण जप्न सिकायो। हजुरको कृपा भयो र मलाई कृष्ण के हो, कृष्णलाई कसरी जप्नु पर्छ भन्ने तत्त्वको बोध गराउनु भयो। अहो धन्य भाग्य गुरु रत्न पाए म धन्य छु, जसले जुन कृपाले जुन आशीर्वादले जन्म जन्मान्तरको कल्प कल्पान्तरको पुण्य एकट्ठा गरेर जुन चिज प्राप्त गर्न सकिँदैन त्यो रत्न मैले आज पाएँ। हरि प्रेम भक्तिमा भिज्दै रमाए। किन भन्दा गुरुद्वारा नै हामीले हरिलाई प्राप्त गर्न सक्छौँ, हरिहरलाई प्राप्त गर्न सक्छौँ। बिना गुरु हामी हरिहरमा रम्न सक्दैनौँ, भिज्न सक्दैनौँ, समर्पित हुन सक्दैनौँ। त्यही भएर गुरु महान हो। आनन्द मानन्द कर प्रसन्न, जो आनन्दमा रत रहन्छ, प्रसन्न मुद्रामा रहन्छ, जो सम्पूर्ण शास्त्रको तत्त्ववेत्ता छ, जो आनन्दमा कर प्रसन्नम ज्ञान स्वरूपम निज भावयुक्तम, जसले त्यो ज्ञानलाई साक्षात्कार त्यो निज भाव स्वरूपलाई जानिसकेको छ, ज्ञान रूपी नौकामा जो चढिसकेको छ र हामीलाई पार लगाउनको लागि आज सद्गुरुको सान्निध्यता प्राप्त भएको छ। योगिन्द्र मिड्यम भवरोग वैद्यम, जो योगीको पनि परम योगीको रूपमा हुनुहुन्छ र जुन भवरूपी यो संसारको मायाको सागरमा रत रहेका सम्पूर्ण मानवको जसले उद्धार गर्ने काम गर्छ, औषधिको रूपमा आयुर्वेदिकको रूपमा जसले औषधि गर्ने काम गर्नुहुन्छ, हामीभित्र भएको विकारहरूलाई निकाल्ने काम गर्नुहुन्छ। जब हामी भित्रको विकार निस्किन्छ नि तब मात्रै हामीले ज्ञानलाई आत्मसात गर्न सक्छौँ। किन भन्दा कुनै राम्रो चिज हामीले प्राप्त गर्न छ भने सबैभन्दा पहिला आफूभित्र मन्थन गर्नुपर्छ। मन्थन गरेर आफूभित्र भएको विकार निकाल्नुपर्छ। समुद्र मन्थन गर्दा पनि सबैभन्दा पहिला विष उत्पत्ति भएको थियो, विकार निस्क्यो र अन्तिममा अमृतको प्राप्ति भएको छ। त्यस्तै हामीले पनि अमृत प्राप्त गर्न छ, आफूभित्र भएको त्यो तत्त्वलाई जान्न छ, तत्त्वको बोध गर्न छ भने सबैभन्दा पहिला हामीभित्र भएको विकारलाई नष्ट गरौँ, हामीभित्र भएको त्यो कुविचारलाई हटाउने प्रयास गरौँ। ध्यानको माध्यमबाट, ज्ञानको माध्यमबाट, योगको माध्यमबाट, संकीर्तनको माध्यमबाट गुरुले जुन मन्त्र दिनुहुन्छ त्यो मन्त्रलाई आत्मसात गरेर जब हामी पूर्ण श्रद्धा भावले, एकी भावले एकनिष्ठ भएर जब हामी जप्छौँ, आराधना गर्छौँ, अवश्यमै हामीले आफूभित्र भएको विकारलाई निकाल्न सक्छौँ अनि बल्ल त्यो तत्त्वको बोध गर्न सकिन्छ। जुन तत्त्वलाई खोज्नको लागि हामी जन्म जन्मान्तरदेखि भड्किरहेका छौँ, यत्र तत्र सर्वत्र खोजिरहन्छौँ, त्यो आफूभित्र भएको तत्त्वको बोध तब हुन्छ जब हामी भित्र भएको विकार रहित हुन्छौँ। हामी जुन दिनसम्म हामी विकार रहित हुँदैनौँ, जति साधना गरे पनि, जति तपस्या गरे पनि, जति त्याग गरे पनि पूर्ण रूपेण हामीले त्यो तत्त्वको बोध गर्न सक्दैनौँ र हामी दुःखी हुन्छौँ। आज हामी किन दुःखी छौँ? शान्ति किन छैन मनमा? आनन्द किन छैन मनमा भन्दा विकारले युक्त छ, ईर्ष्याले युक्त छ मनमा,
अर्काले यति साधना गर्यो मैले पनि गर्न पाए हुन्थ्यो नि भन्ने भाव जुन भगवानले हामीलाई दिनुभएको छ, त्यसमा हामी कहिल्यै पनि सन्तुष्ट हुन सक्दैनौँ। आज एउटा चिज गऱ्यौँ भने भोलि योभन्दा धेरै गर्न पाए हुन्थ्यो, योभन्दा धेरै प्राप्त गर्न पाए हुन्थ्यो। जति भगवानले दिनुभएको छ त्यसैमा जो सन्तुष्ट रहन्छ, त्यसैलाई आत्मचिन्तनको रूपमा उसले स्वीकार गर्दछ भने त्यो परम शिष्य हो र त्यो नै साधक हो, त्यो नै शिष्य हो। र त्यस्तो शिष्य, त्यस्तो साधकले नै सद्गुरुको सान्निध्यमा रत रहेर ब्रह्मतत्त्वको साक्षात्कार गर्न सक्छ। शिष्यमा पनि त्यो गुण हुनुपर्छ। हामीले असल गुरु किन प्राप्त गर्दैनौँ? सबैभन्दा पहिला आफ्नो प्रक्षालन गर्न सिकौँ। हामी भित्र भएको त्यो विकार रहित, त्यो आफूभित्र भएको त्यो विकारलाई निकाल्ने प्रयास गरौँ। हामी तत्त्वको खोजमा कहिले हिँड्दैनौँ, प्रभावको खोजमा हिँड्छौँ। स्वभावको खोजमा कहिले हिँड्दैनौँ। प्रभाव रूपी कोही मान्छे देख्यो भने यसैलाई गुरु बनाउन पाउँथ्यो। जब स्वभावले हामीले गुरुलाई पछ्याउँछौँ, स्वभावले हामीले आफूलाई आत्मसात गर्छौँ, तब मात्र हामीले असल गुरुको सान्निध्यता र असल गुरु त्यो हो जसले हामीभित्र भएको त्यो ब्रह्मको साक्षात्कार गराउन सक्छ। नमो वै ब्रह्म हृदय, आफ्नो हृदयमा साक्षात् परब्रह्मको साक्षात्कार गराउन सक्छ। हाम्रो हृदयमा त्यो रहेको ब्रह्म, किन भन्दा सबैको हृदयमा ब्रह्मको वास छ। मात्र त्यति हो, अहिले अन्धकार या अज्ञानता रूपी अन्धकारले हामीलाई त्यसलाई देख्न, त्यसलाई जान्न, त्यसलाई चिन्न सकेका छैनौँ। त्यो अन्धकार नष्ट हुँदा बित्तिकै त्यो ज्ञान रूपी विवेकद्वारा हामीले आफूभित्र भएको ब्रह्मलाई जान्न सक्छौँ। त्यो ब्रह्मलाई चिनाउने जसले सामर्थ्य राख्छ, त्यस्ता परम गुरुलाई हामी नमन गर्छौँ। त्यस्तो गुरुको सान्निध्यता प्राप्त गर्नु नै जीवनको परम उद्देश्य हो। हरेक चिज प्राप्त गर्न बहुत सजिलो छ। अब हेर्नुहोस्, सद्गुरुको सान्निध्यता प्राप्त कसरी गर्ने? कुनै कर्म गर्न छ हो कि होइन? अब कर्म गर्न छ भने सबैभन्दा पहिला हामीले के गर्छौँ त? त्यो कर्मको सुधार गर्दै जान्छौँ नि। अब कुनै पनि विद्यार्थी परीक्षामा उत्तीर्ण हुन चाहन्छ भने त्यसको सफलताको लागि उसले वर्षौँ वर्ष पर्यन्त उसले साधना गरिरहन्छ। एउटा कुनै चिज प्राप्त गर्नु पर्यो भने कति वर्षसम्म हामीले मेहनत गर्छौँ र बल्ल हामीले त्यो क्षेत्रमा अग्रता प्राप्त गर्छौँ। अनि अर्को कुरा हेर्नुहोस्, अब गुरुले कुनै मन्त्र दिनुभयो, मन्त्र दिएर आज जप्यौँ, भोलि हामीले त्यसको फलको याचना गर्छौँ। जब एउटा विद्यार्थीले पास हुनको लागि अथवा कुनै क्षेत्रमा जागिर खानको लागि 2 वर्ष, 4 वर्ष, 8 वर्ष, 10 वर्ष मेहनत गर्छ, बल्ल त्यो उच्च सफलतामा पुग्छ भने आज गुरुदेवले मन्त्र दिनुभयो, भोलि हामीले आज जपेर भोलि प्राप्त गर्न सक्छौँ। के हजुरले आज हजुर स्कुल जानुभयो, भोलि हजुरले त्यो विषयमा पारङ्गत रहेर पास गर्न सक्नुहुन्छ त? सक्नुहुँदैन। त्यही भएर हामीले पनि सनै सनै अभ्यास गर्दै गइयो, मन्त्रलाई आत्मसात गर्दै गयौँ, पूर्ण श्रद्धाले निष्ठाले युक्त रहेर हामीले जप गर्न थाल्यौँ भने अवश्यमेव हामीले पनि त्यो फल प्राप्त गर्न सक्छौँ। त्यही भएर गुरुप्रति निष्ठा भाव, एकी भाव र भगवानको श्रीविग्रह अगाडि राखेर हामीले जप गर्नुपर्छ, साधना गर्नुपर्छ, अनि मात्रै हामीले सफलता प्राप्त गर्न सक्छौँ। गुरुको महिमा त अनन्त छ, किन भन्दा गुरु नै हाम्रो आधार हो, जसले हामीलाई धारण गर्न सिकाउँछ, जसले हामीलाई धारण गरेको छ। जसरी पृथ्वीले माथि हामी अहिले अनवरत रूपमा बसिरहेका छौँ, त्यस्तै हामीलाई पनि गुरुले धारण गर्नुहुन्छ। जब गुरुले धारण गर्नुहुन्छ नि, तब मात्रै हाम्रो जन्म सार्थक हुन्छ। हेर्नुहोस्, बिना गुरु हाम्रो जीवन सफल हुनै सक्दैन। ठुला ठुला ऋषि, महर्षि, गन्धर्व आदिका पनि गुरुहरू थिए। जब गुरुविहीन भए, उनीहरू पनि श्रीविहीन भए। त्यस्तै हामी आज श्रीविहीन किन छौँ? हामीले गरेको सफलतामा उच्च सफलता किन प्राप्त गर्न सक्दैनौँ? गर्दा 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 असफल किन हुन्छौँ? किन भन्दा मार्ग देखाउने, मार्ग प्रशस्त गराउने गुरु ज्ञानको खाँचो छ। त्यही भएर अब हामीले आफूलाई आत्मसात गर्नुपर्छ, आत्मबोध गर्नुपर्छ र सद्गुरुको सान्निध्यमा रहेर प्रत्येक सद्गुरुका प्रत्येक वाक्यहरूलाई मन्त्र समान मानेर जीवनमा उतार्यौँ भने अवश्यमेव हामी पनि त्यो तत्त्वको बोध गर्दै परम सुख र परम आनन्दमा हामी रम्न सक्दछौँ, रमाउन सक्दछौँ, अरूलाई पनि उत्सर्ग गर्न सक्दछौँ।
त्यही भएर गुरुप्रति निष्ठाभाव राखौँ, श्रद्धाभाव राखौँ, विश्वास राखौँ। जहाँ विश्वास हुन्छ त्यहाँ ज्ञानको उत्पत्ति हुन्छ, जहाँ ज्ञानको उत्पत्ति हुन्छ त्यही ज्ञानद्वारा भक्तिको उत्पत्ति हुन्छ। जब भक्तिको उत्पत्ति हुन्छ त्यही भक्तिद्वारा हामीले परमार्थ सिद्ध गर्न सक्छौँ। जब परमार्थ रूपी त्यो ज्ञानलाई प्राप्त गर्छौँ तब हामीले जीवात्मालाई परमात्मा र परमात्मालाई हामीले आत्मासँग एकीकार गरेर त्यो चैतन्य स्वरूप परब्रह्मसँग एकीकार हुन सक्छौँ। त्यही भएर गुरुको कृपा चाहिन्छ। गुरुप्रति कृपा, गुरुको कृपा प्राप्त गर्नलाई शिष्यको बरु त्यो समर्पित भाव हुनुपर्छ। मन्त्र लियौँ, दीक्षा लियौँ भन्दैमा हुँदैन। त्यो मन्त्रलाई जप्ने जुन हाम्रो साधना छ, जुन पद्धति छ, जुन गुरुदेवले सिकाउनु भएको छ, पूर्ण श्रद्धाभाव विश्वासले हामीले जप्छौँ भने अवश्य सफल हुन्छौँ। कुनै काम पनि विश्वास बिना गरिन्छ, श्रद्धा छैन, भाव छैन, समर्पित छैन भने त्यो नष्ट भएर जान्छ। त्यही भएर निष्ठा राखौँ, श्रद्धा राखौँ, पूर्ण भाव र पूर्ण श्रद्धाको साथमा आत्मसात गरेर गुरुका प्रत्येक वाक्यहरूलाई मन्त्र समान मानेर जीवनमा धारण गरौँ। हाम्रो जीवन पनि सफल हुनेछ, हामीले अरूको जीवनलाई पनि सफल बनाउन सक्नेछौँ भन्ने भावले अगाडि बढ्नुपर्छ साधकवृन्द। तब मात्रै हामी सफल हुन्छौँ। र अन्तमा म के भन्न चाहन्छु भन्दा, जति पनि हामी साधकहरू छौँ, जति पनि हामीले गुरुबाट प्रदत्त भइसकेका छौँ, दीक्षित छौँ अथवा कसैले दीक्षा लिन पाए हुन्थ्यो भन्ने भावना छ भने मैले त के भन्छु भन्दा, स्वभावले गुरुलाई पहिचान गरेर मात्रै दीक्षा लिनुहोस्। किन भन्दा हजुरको जीवन बर्बाद हुन सक्छ। बरु दीक्षा लिनुभएको छैन ठिक छ, तर दीक्षा लिनुहुन्छ भने स्वभावले प्रभावमा आएर होइन, स्वभावले कसैले गुणगान गायो भन्दैमा गुरु नबनाउनुहोस्। परख्नुहोस्, विचार गर्नुहोस् र जुन दिन हजुरले असल गुरुको सान्निध्यता प्राप्त गर्नुहुन्छ नि, त्यो दिन हजुरको जीवन सफल हुन्छ, सुनमा सुगन्ध हुन्छ, अवश्य हुन्छ। र जो पनि गुरुबाट प्रदत्त भइसक्नु भएको छ उहाँहरूसँग एउटै प्रार्थना छ, कुनै पनि कर्म गर्दा, कुनै पनि काम गर्दा गुरुलाई आत्मसात गरौँ, गुरुको स्मरण गरौँ र कार्यमा अग्रसर भएर पूर्ण श्रद्धा लगावले अगाडि बढ्दै गयौँ भने अवश्य मलाई लाग्छ गुरुले कृपा पनि गर्नुहुन्छ र त्यो कार्यमा सफलता पनि हामीले प्राप्त गर्न सक्छौँ। मात्र यति हो कि समर्पित भाव हुनु पर्यो, श्रद्धा भाव हुनुपर्छ, समर्पण हुनुपर्छ। कुनै छल कपट हुन भएन मनमा, ईर्ष्या हुन भएन मनमा। निश्चल मनद्वारा निश्चलताले युक्त भएर जब हामीले गुरुलाई पुकार्छौँ, गुरुप्रति श्रद्धा भाव राख्छौँ भने हामी असम्भव कार्यलाई पनि सम्भव बनाएर अगाडि बढ्न सक्छौँ। त्यो क्षमता हामीलाई गुरुदेवले प्रदान गर्नुहुन्छ र गुरुदेवको कृपाद्वारा नै हामीले ध्यानको माध्यमबाट हुन्छ कि, भक्तिको माध्यमबाट हुन्छ कि, जप आदिको माध्यमबाट हुन्छ कि, कीर्तनको माध्यमबाट हुन्छ कि, त्यो जीवात्मालाई परमात्मासँग एकीकार गर्दै त्यो चैतन्य स्वरूप परब्रह्मलाई सत्यव्रतम सत्य परम त्रिसत्यम, जो परम सत्य स्वरूप परब्रह्म हुनुहुन्छ उहाँलाई जान्न सक्छौँ। सत्यात्मकम त्वम शरणम प्रपन्ना, अनि परब्रह्म परमात्मा जो परम सत्य स्वरूप हुनुहुन्छ उहाँको शरणमा आफूलाई अग्रसर गरौँ। किन भन्दा हामी गुरु प्रदत्त भइसकेपछि शरणागति भनिन्छ। शरणागतिको अर्थ के हो भन्नुहुन्छ भने, जो सम्पूर्ण चिजबाट निवृत्त रहेर आफूलाई पनि भगवानमा समर्पित गरिदिनु, आफूलाई पनि गुरुप्रति समर्पित भाव राखेर जसले भगवानको सेवा गर्छ। गतिको अर्थ हो जुन कहिले नष्ट हुँदैन। गति अर्थात् जुन परम गति प्राप्त गर्ने हो, त्यो शरणागति नभएसम्म हामीले परम गति प्राप्त गर्न सक्दैनौँ। त्यही भएर दीक्षा परम आवश्यक छ। दीक्षा लिन त, वैष्णव हुन त, तर दीक्षा कोसँग लिने, दीक्षा कस्तो व्यक्तिसँग लिने, दीक्षा लिनलाई आफूमा त्यो योग्यता कसरी बनाउने, योग्यता बिना त हामीले पनि गर्न सक्दैनौँ नि। गुरु प्राप्त गर्न छ भने आफ्नो योग्यता पनि त सिद्ध गर्न पर्यो। कुनै जागिर खान छ भने योग्यता सिद्ध, त्यसमा पास हुनु पर्यो, इन्टरभ्यूमा पास हुनु पर्यो, धेरै धेरै त्यसमा विधाहरू हुन्छन्। त्यस्तै यसमा पनि के हुन्छ, आफूलाई योग्य बनाउनको लागि सबैभन्दा पहिला खानपिनमा सुधार गर्ने, आफ्नो आचरणमा सुधार गर्ने, आफ्नो सङ्गतमा सुधार गर्ने। जब हामी बिस्तारै बिस्तारै सुधार गर्दै जान्छौँ, जस्तो खान्छौँ अन्न त्यस्तै हुन्छ मन। अब मन राम्रो छैन भने राम्रो गुरु कसरी प्राप्त हुन्छ त?
बुद्धि राम्रो भए पो शुद्ध बुद्धिद्वारा भगवानको उपासना गर्ने हो। खाँदाखेरिमा साउनको महिनाभरि व्रत बस्यो अनि 11 महिना जे खाए पनि हुन्छ भनेर त भएन। त्यो त जीवन पर्यन्त हामीले आफ्नो आहारमा शुद्धता हुनु पर्यो, विचारमा शुद्धता भइहाल्छ। जब आहारमा शुद्धता हुन्छ अनि असल गुरु स्वतः नै प्राप्त हुन्छ। जुन चिज भगवानलाई भोग लाग्छ त्यो चिज खाने। भगवानप्रति यो नसोच्ने कि म त यो सम्प्रदायको हो, यो सम्प्रदायमा छैन, मैले त केही गर्नु। हजुरको जन्म भइसकेपछि हजुर सनातन हो, हजुर भगवानको हो। भगवानले हजुरलाई पठाउनु भएको जसप्रति आस्था छ, जुनप्रति निष्ठा छ, उहाँलाई समर्पित भाव राख्दै हामीले जन्मैदेखि हामीले आफ्नो छोराछोरीहरूलाई त्यो संस्कार दिनुपर्छ। भगवानलाई भोग नलगाएर कुनै पनि चिज सेवन नगर्ने उहाँले नै हामीलाई दिनुभएको भन्ने भावले जब हामी आफ्नो संस्कारलाई सानैदेखि नै संस्कारित हुन्छौँ नि, अनि बल्ल हामीले असल गुरु प्राप्त गर्छौँ। अहिले अन्तमा मर्ने बेलामा मैले सद्गुरु प्राप्त गर्न पाए हुन्थ्यो भनेर सम्भव हुँदैन प्रभु। त्यसको लागि त हामीले कर्म गर्दै जानुपर्छ। जब भगवानले कृपा गर्नुहुन्छ अवश्यमेव हजुरको चाहना छ, हजुरप्रति त्यो समर्पित भाव छ भने हजुरले नसोचेको भन्दा राम्रो फल प्राप्त गर्नुहुन्छ। तर हामीले याचना के गर्छौँ, कर्मण्येवाधिकारस्ते मैले त फल प्राप्त गर्न पाए हुन्थ्यो, मैले त यसको लागि कर्म गरेको, यो हुँदै भएन, यत्रो गरे हुँदै भएन भन्यो छोडिदिउँ। यो बुझ्दैनौँ कि जन्म जन्मान्तरमा गरिएका ती पाप र तापहरूलाई भगवानले पखाल्दै निचोड्दै गरेर अन्ततोगत्त कमसेकम योग्य अधिकारी त भए, मलाई जोग गर्ने अधिकारी दिनुभयो। हेर्नुहोस् त जन्म जन्मान्तर यो पृथ्वी लोकमा कति मानिसहरू छन्, हजुरमा त भगवानको अनन्य कृपा भएको छ। त्यही भएर मैले सद्गुरुको सान्निध्य प्राप्त गरेँ र सद्गुरुको सान्निध्यमा रहेर दीक्षित हुन पाएँ भन्ने त्यो सौभाग्य आफूलाई ठान्नुपर्छ भन्दै यहाँहरू सम्पूर्ण साधकवृन्दहरूलाई अन्तमा त्यही भन्न चाहन्छु, स्वभावले गुरु बनाऊ, प्रभावमा आएर कहिल्यै पनि गुरु नबनाऊ। हाम्रो जीवन सफल हुनेछ, सार्थक हुनेछ। यहाँहरू सबैप्रति सद्गुरुदेव भगवानको कृपा, राधारानीको कृपा अवश्यमेव प्राप्त हुनेछ, प्राप्त भइरहोस्। र गुरुले देखाएको बाटोमा अग्रसर भएर अगाडि बढ्नुभयो भने हजुर कहिल्यै पनि भट्किनुहुने छैन। हजुरले नसोचेको भन्दा उच्च सफलता प्राप्त गर्न सक्नुहुनेछ। जय जय श्री राधे, जय जय श्री श्याम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। शान्ति शान्ति शान्ति।